नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी बीएड प्रथम वर्ष अन्तर्गतको मेजर नेपाली नाटक एकाङ्की र निबन्ध पाठ्यपुस्तकको विषयगत प्रश्नका बारेमा छलफल गर्छौँ। विषयगत प्रश्न यो 2082 सालमा सोधिएको प्रश्न हो। नाटक एकाङ्की र निबन्ध यो 100 पूर्णाङ्कको प्रश्नपत्र सोध्छ यहाँबाट। त्यसमध्ये चाहिँ 20 नम्बरको वस्तुगत खण्ड हुन्छ भने अनि 80 नम्बरको विषयगत खण्ड हुन्छ र यो जम्मा 100 पूर्णाङ्कको विषयमध्ये नाटक खण्डबाट मात्रै 50 पूर्णाङ्कको सोध्छ भने एकाङ्कीबाट 25, निबन्धबाट 25 गरेर 100 पूर्णाङ्कको जम्मा प्रश्न सोध्छ। जम्मा चाहिँ पूर्णाङ्क 100 को हुन्छ। यसरी नाटकमा 50, एकाङ्कीमा 25, निबन्धमा 25। तपाईहरुले नाटक राम्रोसँग पढ्नुभयो भने नाटकको तत्त्वहरू, यो विकासक्रमहरू, अनि अन्धवेग, मसान, त्यसपछि भोलि के हुन्छ, त्यसपछि हाम्रो बाँसुरीमा नअटाएका धुनहरू, यति 4वटा नाटक राम्रोसँग पढ्नुभयो भने 50 नम्बरको है जम्मा 50 नम्बरको यहाँबाट आउँछ र एकाङ्कीबाट 25, निबन्धबाट 25 गरेर जम्मा 100 नम्बरको आउँछ। अब हामी विषयगत प्रश्नको छलफल गरौँ। यो 82 सालमा सोधिएको प्रश्न हो। पहिलो प्रश्न छ, जम्मा प्रश्न चाहिँ अब हेरौँ है। पहिलो प्रश्न छ नाटकको विधागत स्वरूप उल्लेख गर्नुहोस् भन्छ। यो नाटकको विधागत स्वरूप उल्लेख गर्नुहोस् भनेको पहिला तपाईहरुले यो प्रश्नको उत्तर लेख्ने बेला थोरै नाटकको परिचय दिनु होला है। यो शीर्ष वाक्य भन्छ नाटकको परिचय र अलिकति विधालाई छोएर है। अब नाटकको परिचय लेख्ने, नाटक भनेको यो हो, यताबाट आएको हो है। नाटक अंग्रेजीमा यो भनिन्छ। अनि नाटकको परिभाषा लेख्ने, आफ्नो है तरिकाले नाटकको परिभाषा लेख्ने र नाटकको विधागत है। नाटक पनि एउटा विधा हो। यसको विधागत स्वरूप यस्तो किसिमको हुन्छ भन्ने। अब नाटकको विधागत स्वरूप भन्नुको अर्थ नै के हो त? नाटक बन्नका लागि यसको रूप, यसको आकार, यसको प्रकार भनेको हो कि यो स्वरूप भने। नाटकको स्वरूप कस्तो हुन्छ, यसको अनुहार कस्तो हुन्छ नाटकको भनेको। नाटक हुनका लागि के चाहिन्छ भन्ने कुरा हो। त्यो भनेको तत्त्वलाई नै देखाऊ भनेको, तत्त्वलाई नै उल्लेख गर भनेको। अब नाटकका तत्त्वहरू यो छन् भनेर तपाईले प्रश्नको उत्तर लेख्नुभयो भने प्रश्नले मागेको भाषा र तपाईको उत्तरको भाषा मिल्दैन। तपाईहरुले प्रश्नले मागेको भाषा अनुसारको उत्तर लेख्नुपर्ने हुन्छ। स्वरूप भनेको तत्त्व नै हो। त्यसलाई चाहिँ विधागत स्वरूप उल्लेख गर्नका लागि प्रश्नको भाषा उत्तरसँग मिल्नुपर्ने हुन्छ। अब के हुन् स्वरूप? नाटकका विधागत स्वरूप शीर्षक, उद्देश्य, कथावस्तु, भाषा शैली, संवाद, पात्र, चरित्र, दृष्टिबिन्दु है, अंक, दृश्य, यिनै के हुन् त? नाटकका विधागत स्वरूप हुन्। हो यिनीहरुकै बारेमा त्यहाँ चाहिँ उल्लेख गर्ने हो नाटकको विधागत स्वरूप भनेको। अर्को प्रश्न 2 मा छ अन्धवेग नाटककी नायिका पम्फाको चारित्रिक विशेषताहरू विधागत रूपमा उल्लेख गर्नुहोस् भने। अब यो प्रश्नमा समय हेरेर त्यही अनुसार लेख्नुपर्ने हुन्छ। अब पम्फाको चारित्रिक विशेषता सिधै लेख्दा पनि त हुन्छ, तर अब समय हेर्ने अनि कति नम्बरको प्रश्न हो त्यो हेर्ने। यो लेख्दाखेरि पनि थोरै यसको लेखक बालकृष्ण शम्भु अनि थोरै अन्धवेग नाटकको सामान्य पृष्ठभूमि, सामान्य परिचय दिने, थोरै एउटा वाक्य, 1-2 वाक्यमा दिइसकेपछि अन्धवेग नाटक यसको अन्धवेग नाटक हो है। यो नाटकमा यस्ता पात्रहरू छन्, यो नाटकमा भएका यति पात्र मध्ये पम्फा पात्र पनि एक हो है। यो अन्धवेग नाटककी पम्फा प्रमुख पात्र हो है। यो नाटकका आधारमा पम्फाका चारित्रिक विशेषताहरूलाई निम्न अनुसार विधागत रूपमा देखाउन सकिन्छ भन्ने। अब चारित्रिक विशेषताहरू के हुन्? पम्फा चाहिँ कस्ती पात्र हो? यौन के त यौनमा चाहिँ यौनमा लिप्त पात्र हो। अनि सुन्दर मान्छे देखेपछि आकर्षित हुने है। प्रेममा अरूलाई सजिलै प्रेममा
पार्न सक्ने, अनि प्रेमका कारणले आफ्नो परिवारको पारिवारिक अवस्थालाई चाहिँ ध्यान नदिने, थुप्रै छन् उनका है कमजोरीहरू। राम्रो मान्छे देख्यो भने आकर्षित हुने, यौनमा लिप्त है, काम वासनामा चाहिँ लिप्त भएकी, आफ्नो कर्तव्य भुल्ने र अरूलाई चाहिँ चाँडै प्रभावमा पार्न सक्ने है, अनि के अरे सुन्दरताका हिसाबले पनि सम्पन्न धनी है, चिरदमित अति नै दमित कामेच्छा भएकी, अनि ऊ चाहिँ सजिलै अरूलाई प्रभावमा पार्ने है, बोली वचन व्यवहारलाई चाहिँ राम्रो बोल्ने, अनि यो चाहिँ आफ्नो घर परिवार लोग्नेलाई पहिला के थियो देवता तुल्य श्रद्धा गर्ने थिए भने पछि जयवीर आउँदाखेरि के त दमित यौन इच्छाका कारणले परिवर्तन भएकी छ। अनि अब अरू पुरुषलाई प्रभावमा पार्नका लागि उसले के गरेकी छ, जस्तै म तमाखु खाने मन पर्दैन भन्दा पनि उस्तै देखाएकी छ, उस्तै के अरे तमाखुमा लागेको दाग हटाएकी छ। ऊ समग्रमा भन्ने हो भने प्रतिकूल पात्र हो, दमित कामेच्छा भएकी पात्र हो, र चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ जिम्मेवारी के हो भन्ने कुरा नबुझ्ने, अनि हाम्रो सामाजिक दृष्टिकोणले पनि ऊ कस्ती समाज प्रतिकूल पात्र हो। त्यसकारणले यो चाहिँ अलि काम इच्छा भएकी, दमित इच्छा भएकी पात्र हो भनेर हामी बुझौँ। अब उसकै कारणले सबै नाटक चाहिँ केन्द्रीय पात्र हो, उसकै कारणले नाटक के बन्न पुगेको छ, दुखान्त बन्न पुगेको छ। ऊ कस्ती हो, यहाँ चाहिँ चारित्रिक कुरा देख्दाखेरि कस्ती खालकी हो भन्ने, दमित है, काम इच्छा यौन इच्छा भएकी, अरूलाई है प्रभावमा पार्न, चाँडै अरूलाई प्रभावमा पार्न सक्ने, अनि आफ्नो परिवारको यौनका कारणले चाहिँ अरू परिवारको मतलब नगर्ने, गैर जिम्मेवार है, अनि कस्तो सामान्य किसिमको पात्र हो भनेर बुझ्नुपर्छ। चारित्रिक हिसाबले कमजोरी भएकी प्रतिकूल पात्रका रूपमा, गैर जिम्मेवार पात्रका रूपमा हामी कसलाई चिन्छौँ त, पम्फालाई चिन्छौँ। त्यसपछि अर्को, भोलि के हुन्छ नाटकको विषयवस्तु वर्तमान सन्दर्भमा के कति सान्दर्भिक ठान्नुहुन्छ लेख्नुहोस् भने। भोलि के हुन्छ नाटक है, भोलि जस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ। भोलि के हुन्छमा के छ, सम्पत्ति र सत्ताका लागि मान्छेहरू जे पनि गर्न तयार छन्। सम्पत्ति र सत्ताका लागि मान्छेहरू आफ्नै आमाको हत्या गर्न पनि तयार छन् भन्ने कुरा भोलि के हुन्छ भन्ने नाटकमा छ। यो प्रश्नको उत्तर लेख्दाखेरि भोलि के हुन्छ नाटकको लेखक, यसको भोलि के हुन्छ नाटक कस्तो विषयवस्तु छ, त्यो सामान्य चाहिँ विषयवस्तुलाई चाहिँ कोट्याउने, त्यसपछि भोलि के हुन्छ नाटक वर्तमान सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक ठान्नुहुन्छ भने चाहिँ ठान्नुहुन्छ भने सान्दर्भिक छ भन्ने, यो तपाईँ ठान्नुहुन्न भने सान्दर्भिक ठान्दैन भनेर पनि लेख्न सक्नुहुन्छ। तर चाहिँ यहाँ प्रश्नले के हुन्छ, कतिको चाहिँ के कति सान्दर्भिक ठान्नुहुन्छ हैन, लेख्नुहोस् भने के कतिको सान्दर्भिक छ हो। भोलि के हुन्छ भनेर अब भोलि जे पनि हुनसक्छ भनेर लेखिएको यो त नाटक हो। त्यसकारणले भोलि के हुन्छ, सत्ता र सम्पत्तिको लागि मान्छेहरू के गर्न तयार छ त, आफ्नै आमाको पनि हत्या गर्न तयार छ। हार स्वीकार, बरु आफू सिद्धिउन तयार छ, हार स्वीकार गर्न तयार छैन हो। आज पनि के छ त, भोलि के हुन्छमा त्यो खालको विषयवस्तु थियो भने आज पनि चाहिँ त्यस्तै खालको दृश्य, आजका समयमा पनि त्यस्तै खालका दृश्यहरू देखिएका छन्। विश्वमा भएका है युद्धका कारणले, विश्वमा रुस र युक्रेनको, इजरायल र अहिले त्यो इरान, अमेरिका इरान है, नेपालकै कुरा हेर्ने हो भने पनि हो, यी सबै केका लागि भएका हुन्, शक्तिका लागि भएका छन्, शक्ति र सम्पत्तिका लागि। भोलि के हुन्छमा पनि सत्ता र सम्पत्तिका लागि लडाइँ देखाएको छ भने, लडाइँ भएको छ। आफ्नै आमालाई चाहिँ के गर्न तयार छ, सुवर्ण र मोहन आमालाई मार्न तयार छन्। तर त्यहाँ कसैले चिन्ता व्यक्त गर्ने मान्छेहरू पनि छन्, यस्तो युद्ध नभइदिएको हुन्थ्यो, शान्ति भइदिएको भए हुन्थ्यो भन्ने राजेन्द्र जस्ता पात्रहरू पनि छन्। अहिले पनि के छ त,
विश्वमा या नेपालको सन्दर्भमा अहिले पनि के छ, राजेन्द्र जस्तो शान्ति चाहने पात्रहरू पनि छन् र मोहन जस्ता युद्ध चाहने, शक्तिमा हुन चाहने पात्रहरू अहिले पनि के छन्, विश्व समुदायमा छन्। हो, त्यसकारणले भोलि के हुन्छ, नाटकको विषयवस्तु वर्तमान सन्दर्भमा के छ, निकै सान्दर्भिक छ भनेर लेख्नुहोस्। अलि अब मजाले भाषा मिलाएर लेख्नुहोला लेख्दाखेरि। अर्को 4 नम्बर छ, बाँसुरीमा नअटाएका धुनहरू नाटकका आधारमा नाटककार बासु शशीका प्रमुख नाट्य प्रवृत्तिहरूको चर्चा गर्नुहोस् भन्छ। अब बाँसुरीमा नअटाएका धुनहरू नाटकका आधारमा नाटककार बासु शशीका प्रमुख नाटक वा चाहिँ नाट्य प्रवृत्तिहरूको चर्चा गर्नुहोस् भने तपाईलाई यो प्रवृत्तिहरू केलाउनका लागि पहिला के थाहा हुनु पर्यो, बाँसुरीमा नअटाएका धुनहरू नाटकको विषयवस्तु थाहा हुनु पर्यो। अनि त्यो विषयवस्तु हेरेर बासु शशीका नाट्य प्रवृत्तिहरू केलाउने हो। यहाँ लेख्दाखेरि पनि हामीले कसरी लेख्ने, पहिला है लेखक बासु शशी हो, उनको बाँसुरीमा नअटाएका धुनहरू नाटक हो, यो नाटकमा यस्तो यस्तो विशेषता, यस्ता यस्ता प्रवृत्तिहरू पाइन्छन् र त्यही आधारमा बासु शशीका यस्तो यस्तो खालको विषयवस्तु पाइन्छ, त्यही विषयवस्तुलाई आधार मानेर बासु शशीका प्रमुख नाट्य प्रवृत्तिहरू यस्ता छन् भनेर लेख्ने। अब कस्ता छन् बासु शशीका नाट्य प्रवृत्तिहरू? बासु शशी कस्तो हो? निम्न वर्गको प्रतिनिधित्व गर्ने पात्र हो। निम्न वर्गको के हो त? पात्र हो। उले निम्न वर्गको के गरेको छ? प्रतिनिधित्व गरेको छ। निम्न वर्गको पात्र हो। ऊ निम्न वर्गको गरिब भए पनि के गरेको छ त? के अरे यो विषयवस्तुमा अब बासु शशीका छु निम्न वर्गका कथा लेख्ने पात्र हो भनेर बुझ्नु पर्यो। निम्न वर्गका पक्षमा कलम चलाउने, समाजका यथार्थ कुरा लेख्ने है, समाजका यथार्थ कुरा लेख्ने, निम्न वर्गलाई का पक्षमा लेख्ने सामाजिक यथार्थवादी चाहिँ के हो? नाटककार हो। समाजका यथार्थ कुरा लेख्ने, समाजका विकृति विसङ्गतिका यता विपक्षमा उभिने, विकृति विसङ्गतिलाई चाहिँ जस्ताको तस्तै पारेर लेख्ने। जसरी सानीलाई घरमा के अरे गलत काम गरेर पैसा इत्यादि ल्याएको त्यसलाई नस्वीकारेको छ नि घर परिवारले देखाएको छ। हो, त्यो आधारले के छ? गलत बाटोमा जानेहरूलाई के नगर्ने, प्राथमिकता नदिने नाटककार हो। स्वावलम्बी हो। स्वावलम्बी कुरा पनि छन् नि। तर समग्रमा हेर्ने हो भने अब यसलाई एउटै सारमा हेर्ने हो भने बासु शशीको नाट्य प्रवृत्ति बाँसुरीमा नअटाएका धुनहरूकाबाट हेर्ने हो भने निम्न वर्गका कथा व्यथा लेख्ने, समाजका यथार्थ कुराहरूलाई समेटेर लेख्ने नाटककारका रूपमा हामी कसलाई चिन्छौँ? बासु शशीलाई चिन्छौँ भन्ने कुरा यस नाटकका आधारमा चिनाउन सकिन्छ। वा चाहिँ यो बासु शशीका नाट्य प्रवृत्तिहरू के निम्न वर्गका कुरा लेख्ने, सामाजिक यथार्थवादी नाटककारका रूपमा हामी कसलाई चिन्छौँ? बासु शशीलाई चिन्छौँ भनेर मानवतावादी पनि छ है, धेरै कुराहरू छन्। अलि यसो हेर्ने हो भने सत्य कुरालाई महत्त्व दिने, असत्य कुरालाई महत्त्व नदिने कुराहरू पनि छन् यो विषयवस्तु। अर्को छ अथवामा नाटकका तुलनामा एकाङ्की विधामा पाइने भिन्न विशेषताहरू उल्लेख गर्नुहोस्। दुईटा मध्ये एउटा गर्ने भनेको कि 4को प्रश्न कि अथवावाला। नाटकका तुलनामा एकाङ्की विधामा पाइने भिन्न विशेषताहरू के हुन्? जो नाटकका तुलनामा नाटकभन्दा फरक के का आधारमा पाइन्छ? नाटकमा धेरै पात्र हुन्छन्, एकाङ्कीमा थोरै पात्र हुन्छन्। नाटकमा जीवनका है समग्र पक्षको चित्रण पाइन्छ भने एकाङ्कीमा एउटा पक्षको चित्रण पाइन्छ। अनि नाटकमा के हुन्छन्? नाटक ठुलो आकारको हुन्छ, एकाङ्की सानो आकारको हुन्छ। नाटकमा धेरै पात्र हुन्छन्, एकाङ्कीमा थोरै पात्र हुन्छन्। अनि कथावस्तु चाहिँ विस्तारका साथ अगाडि बढेको हुन्छ नाटकमा भने, तर एकाङ्कीमा तीव्र रूपमा चाहिँ अगाडि बढेको हुन्छ। अनि द्वन्द्व बढी हुन्छ नाटकमा, वा द्वन्द्व कम हुन्छ। अनि मञ्चन गर्दाखेरि समय नाटकमा करिब 3 घण्टा जति लाग्छ भने एकाङ्कीमा आधा घण्टा जति समय लाग्छ। अनि यो नाटकको पूर्व र पाश्चात्य दुवै परम्परामा नाटक
उल्लेखित छ भने एकाङ्की पश्चिमी परम्परा पाश्चात्य साहित्यको नवीनतम विधा हो। यी के हुन् त? नाटकका र एकाङ्कीका फरक वा तुलना गर्ने विशेषताहरू हुन्। नाटकका तुलनामा एकाङ्की विधामा पाइने भिन्न विशेषताहरू उल्लेख गर्नु भने चाहिँ यी दुईटै भिन्न विशेषताका बारे। नाटक यस्तो हुन्छ, एकाङ्की यस्तो हुन्छ। नाटकका भन्दा भिन्न फरक, छोटो कथावस्तु हुन्छ, समय मञ्चन गर्न थोरै लाग्छ। कथावस्तु एकाङ्की कस्तो हुन्छ? एकैचोटि बगेको, सल्ल बगेको हुन्छ। एकैचोटि जीवनका एउटा पक्षको चित्रण गर्छ है। एउटा मात्र अङ्क हुन्छ, पात्र सीमित हुन्छन्, कथावस्तु संक्षिप्त हुन्छ, जीवनका एउटा पक्षको चित्रण गरिन्छ भन्ने एकाङ्कीमा। तर नाटकमा त्यो हुँदैन। अर्को प्रश्न, म भनेको हामी एकाङ्कीमा प्रस्तुत विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोस् भने। म भनेको हामीको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हो, म भनेको है यो लेखकको परिचय को हो लेख्ने। म भनेको हामी यस्तो विषयवस्तुमा लेखिएको एकाङ्की हो भनेर लेख्ने। अनि यो पहिला विषयवस्तु कोट्याउने, विषयवस्तु कोटाएर तपाईँले त्यो म भनेको हामी एकाङ्कीमा प्रस्तुत विषयवस्तु तपाईँलाई कस्तो लाग्यो भने मलाई चाहिँ नेपाली समाजको यथार्थलाई झल्काएको अनि नेपाली समाजमा हुने प्रशासनिक, राजनीतिक र व्यापारिक क्षेत्रमा हुने विकृति विसङ्गतिलाई जस्ताको तस्तै एकाङ्कीमा प्रस्तुत गरेको जस्तो लाग्यो। र नेपालीले भोग्नु परेको यथार्थलाई यो एकाङ्कीले समेटेको छ। त्यसकारणले यो यथार्थवादी एकाङ्की हो, समाजको यथार्थलाई प्रस्तुत गरेको एकाङ्की हो भनेर लेख्न पर्यो। भावना एकाङ्कीबाट के सन्देश पाइन्छ लेख्नुहोस् भने। भावना एकाङ्कीबाट के सन्देश पाइन्छ? यसको मूल भाव के सन्देश पाइन्छ त? यो भावना एकाङ्कीबाट न क्रान्ति गरेर हुन्छ, क्रान्ति गरेर परिवर्तन गरेर केही पनि हुँदैन। के त सबैको भावना असल भयो भने के हुन्छ? परिवर्तन हुन्छ। यो भनेको जसँग केही खान छैन, जसँग लाउन छैन, तिनीहरूलाई दिन पर्यो। सबैको भावना सफा हुनु पर्यो, सबैको भावना राम्रो हुनु पर्यो। तब मात्रै के हुन्छ त? डुइनी जस्ता गरिबहरूले पनि के गर्न पाउँछन्? खान पाउँछन्। उनीहरूका सन्तानले बाँच्न पाउँछन्। नत्र क्रान्ति गर्ने, दुईजना सुकिला मुकिला 2-4 मान्छे मन्त्री हुने, बाँकी केही पनि नहुने हो। यस्तो खालकोले केही पनि हुँदैन। क्रान्ति गरेर पनि केही हुँदैन। बुढो पात्रले भन्छ सबैको भावना राम्रो भएपछि मात्रै देशमा शान्ति हुन्छ है, देशमा चाहिँ परिवर्तन हुन्छ, सबैको हित हुन्छ। त्यसकारणले भावना के हुन जरुरी छ? पवित्र हुन जरुरी छ भन्ने सन्देश भावना एकाङ्कीबाट पाइन्छ भनेर लेख्नु पर्यो। यति नै लेखे के भन्छ? अब बाँचो हुन्न एकाङ्कीको संवादमा प्रयुक्त भाषाशैलीलाई सुधार्न चिनाउनुहोस् भन्छ। अब बाँचो हुन्न एकाङ्कीको संवादमा प्रयुक्त चाहिँ भाषाशैली कस्तो छ त्यसलाई चाहिँ उदाहरणसहित वा चिनाउनुहोस् भन्यो। कस्तो छ? अब बाँचो हुन्न एकाङ्कीको भाषाशैली कस्तो छ त्यो कुरालाई लेख्नुहोस् भनेको। अब बाँचो हुन्नमा प्रेमिल भाषाशैली, छोटा छोटा वाक्यको प्रयोग गरिएको छ है। भाषाशैली छोटा छोटा वाक्यहरू प्रयोग गरिएको राम्रो निकै उपयुक्त भाषाशैली छ। आइतेर बुलाङ्कीका बीचको कुराकानी, यसमा सरल सहज भाषाशैलीको के गरेको छ? प्रयोग गरिएको छ। ठाउँ ठाउँमा उखान टुक्का छ है। केही प्राविधिक शब्दहरू छन् जस्तै कहाँ, जाला, स्टडिया, मेरै सिलिङ, यी उखान टुक्काहरूको प्रयोग गरिएको छ है। अनि त्यसै गरी बिम्ब प्रतीकको प्रयोग गरिएको पाइन्छ। झर्रा केही शब्दहरूको प्रयोग गरेको छ। अनुकरणात्मक शब्दको प्रयोग गरिएको छ है। कतै अनुप्रासमय शब्दको प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि भाषा के छ? काव्यात्मक बन्न पुगेको छ। त्यसकारणले यो अब बाँचो हुन्न एकाङ्कीको संवादमा प्रयुक्त भाषाशैली के छ त? सरल, सहज, छोटा छोटा वाक्यको प्रयोग गरिएको, एकदम सान्दर्भिक र वास्तविक। कहीँ कतै उखान टुक्काको प्रयोगले भाषाशैली वास्तविक हो। यो कलात्मक भन्दा पनि बढी वास्तविक जस्तो देखिने भाषाशैली अब बाँचो हुन्न एकाङ्कीका संवादमा प्रयोग गरिएको छ भनेर चिनाउनु पर्यो। त्यसपछि 7औं नम्बरमा छ सप्रसङ्ग व्याख्या गर्नुहोस्।
अब त कामले स्वतन्त्र पार्नु हाम्रो आवश्यक कर्तव्य भइरहेको छ। बरु आफूलाई बढ्ता भएको चित विदेशलाई दिएर स्वदेशको कोष बढाउनु परेको छ। हो यसको सप्रसङ्ग व्याख्या गर्दाखेरि त्यो कुन प्रसङ्गमा आएको हो, कुन पाठबाट आएको हो, यो सबै कुरा चाहिँ कोट्याएर अनि यो पङ्क्तिलाई के गर्नुपर्ने हुन्छ, त्यो प्रसङ्ग अनुसार चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। कहाँबाट आएको हो यो? कहाँबाट आएको? देशप्रेम, बद्रीनाथ भट्टराईको देशप्रेम निबन्धबाट आएको हो। देशप्रेम त्यसै हुँदैन। देशप्रेम हुनका लागि आफूलाई बढ्ता भएको चित विदेशलाई दिने र स्वदेशको कोष बढाएपछि मात्रै देशप्रेम हुन्छ भन्ने कुरा यो निबन्धमा पाइन्छ। यो निबन्धका लेखक यो प्रसङ्गमा यसरी भनेका हुन् भनेर बुझ्न पर्यो। त्यसै गरी अब अथवामा छ अर्को, आँसु छचल्किँदै जान्छ निबन्धको वैचारिक पक्षबारे चर्चा गर्नुहोस् भनेको छ। अथवा चाहिँ माथिको अथवा यो तलको रहेछ, यो अलग्गै प्रश्न हो कि क्या हो, कि यो के आएको रहेछ, केही फरक हो होला बुझ्नु। जे भए पनि हामी सबै प्रश्नका बारेमा छलफल गर्छौँ। आँसु छचल्किँदै जान्छ निबन्धको वैचारिक पक्षबारे चर्चा गर्नुहोस्। आँसु छचल्किँदै जान्छ निबन्ध कसको हो? पहिला त्यो कुरा चाहिँ बुझ्न पर्यो। कसको हो त? तारानाथ शर्माको। आँसु छचल्किँदै जान्छ निबन्ध आफ्नो बुवाको शोकमा लेखिएको के हो त? निबन्ध हो। अनि यो निबन्धको वैचारिक पक्ष कस्तो छ, विचार पक्ष के छ, त्यो कुरालाई लेख्न भनेको। वैचारिक पक्ष के छ? हामी युवा अवस्थामा समाजका सामाजिक संस्कार नमान्ने, अरूले भनेको, आफूभन्दा बुवा आमाले भनेको नमान्ने है, अनि बुवा हुन्जेलसम्म मै हुँ भन्ने कुनै चिन्ता इत्यादि नहुने, कुनै अभिभावकत्व नहुने, आफ्नो सहारा छ भन्ने किसिमको महसुस हुने। जब बुवाको निधन भइसकेपछि के भएको छ लेखकलाई है, आफू त एक्लो भएको छ, पीडामा भएको छ, आफ्नो कोही छैन भन्ने परेको छ है, आफूलाई जिम्मेवारी बोध गरेको जस्तो भएको छ। अनि सामाजिक संस्कारको वैचारिक पक्षलाई देखाएको छ। बुवाको निधनपछि आफ्नो सामाजिक संस्कारमा के गरिन्छ त्यो कुरा देखाइएको छ है। यसमा बुवाको मृत्युको शोकाकुल अवस्थाको कुरा, संवेग है, भावना इत्यादिलाई अनि गर्नु पृथ्वी वियोग हुँदाखेरि गर्नुपर्ने काम कर्तव्य, अनि ठुलो भाइ हुँदा पनि, बुझ्ने हुँदा पनि बुवा हुन्जेलसम्म आफूलाई केही चिन्ता नमान्ने, अभिभावक छन् मान्ने हो। यस्ता खालका कुरालाई, यस्ता खालका वैचारिक पक्षलाई यो निबन्धले के गरेको छ त? यो निबन्धले चर्चा गरेको छ। यो निबन्धमा यस्ता खालका वैचारिक पक्षहरू रहेका छन् भनेर चर्चा गर्ने। अर्को छ श्यामप्रसाद शर्माका मुख्य निबन्धात्मक प्रवृत्तिहरू उल्लेख गरी कुनै दुईको वर्णन गर्नुहोस् भन्छ। अब श्यामप्रसाद शर्माका मुख्य निबन्धगत प्रवृत्तिहरू के गर्ने, लेखेर कुनै दुईको के गर्ने भनेको चर्चा गर्ने भनेको छ। अब श्यामप्रसाद शर्मा कस्ता निबन्धकार हुन् त? यी श्यामप्रसाद शर्मा प्रगतिवादी निबन्धकार हुन्। निम्न वर्गका पक्षमा कलम चलाउने निबन्धकार हुन् है। निम्न वर्गका पक्षमा कलम चलाउने, उनको 1 घण्टा बिताउने निबन्ध छ नि, त्यहीको आधारमा कस्ता हुन् भनेर चिनाउनु पर्यो। यी वस्तुवादी हुन्, प्रगतिवादी हुन्, यी समतामूलक समाजको निर्माण गर्न चाहने, निम्न वर्गले भोग्नु परेका कुराहरू समेटेर समानताको पक्षमा चाहिँ लेख्ने, नारी जातिमाथि गरिने असमानताको विरोध गर्ने, कहीँका है निजात्मक निबन्धहरू पनि छन्। अनि राष्ट्रवादी विचार भएका, यी सरल सहज भाषाशैलीको प्रयोग गर्ने, मार्क्सवादी चिन्तनमा आधारित भएर निबन्ध लेख्ने निबन्धकारका रूपमा हामी कसलाई चिन्छौँ? श्यामप्रसाद शर्मालाई चिन्छौँ। हो, यिनका मुख्य निबन्ध प्रगतिवादी हुन्, मार्क्सवादी हुन्, निम्न वर्गका पक्षमा कलम चलाउने, नारीमाथि हुने अन्याय अत्याचारका विरुद्धमा लेख्ने है, समाजका विकृति विसङ्गतिका पक्षमा चाहिँ विकृति विसङ्गतिका कुराहरू पक्षमा हैन कि विकृति विसङ्गतिका कुराहरूलाई समेटेर निबन्ध लेख्ने निबन्धकारका रूपमा हामी श्यामप्रसाद शर्मालाई चिन्छौँ। यति लेखेर यिनका
कुनै दुईटाको व्याख्या गर्ने भनेको। अब लामो प्रश्न 12 नम्बरको प्रश्न है, 3वटा दिन्छ, 2टा गर्नुपर्ने हुन्छ। आधुनिक नेपाली नाटकको विकासका प्रमुख मोड र तिनका धारागत प्रवृत्तिहरूको चर्चा गर्नुहोस् भन्छ। अब आधुनिक नेपाली नाटक पहिले यहाँ पनि यत्रो लामो प्रश्नमा नाटकको परिचय लेख्ने, नाटकको विकासक्रमका कुरा गर्ने, विकासक्रम पनि यसरी विकास भएको भनेर अब आधुनिकको भनेको छ। तैपनि तपाईँहरूले है नाटकको विकासक्रमलाई 3 कालमा विभाजन गर्न सकिन्छ भनेर प्राथमिक, माध्यमिक, आधुनिक लेख्ने, आधुनिक लेखिसकेपछि आधुनिक है, आधुनिक नेपाली नाटकको है प्रमुख मोडहरू यस्ता छन् भनेर लेख्ने। अनि प्रमुख मोडहरू भनेको 4वटा मोडहरू छन्, 2वटा चरण, पहिलो र दोस्रो चरण। पहिलो चरण अन्तर्गत 2टा मोड छन्। त्यो पहिलो चरण अन्तर्गत 2टा मोड भनेको आदर्शोन्मुख यथार्थवादी धारा। आदर्शोन्मुख यथार्थवादी धाराको सुरुवात कसले गरेको? बालकृष्ण समको मुटुको व्यथाले गरेको। अनि आदर्शोन्मुख यथार्थवादी धाराका के त नाट्यगत प्रवृत्तिहरू यस्ता छन्, धारागत प्रवृत्ति है। आदर्शोन्मुख यथार्थवादी के छन् प्रवृत्तिहरू? आदर्शोन्मुख है, आदर्शोन्मुख यथार्थवादी नाटक लेख्नु, समाज नाट्यगत तत्त्वका हिसाबले नाटकहरू, तत्त्वको हिसाबले के हुनु त? नाटकहरू लेखिएका हुनु। अनि यथार्थ विषयवस्तुमा नाटकहरू लेखिएका हुनु, सामाजिक, ऐतिहासिक, पौराणिक विषयवस्तुमा सफल प्रयोग पाइनु, सुखान्त दुखान्त दुवै विषयवस्तुका नाटक लेखिनु, आदर्श एवं नैतिकवान सन्देश दिने खालका हुनु, समाज सुधारको चाहना गरिएर लेखिनु, देशप्रेमको मानवतावादी दृष्टिकोण पाइनु, गद्य र पद्य शैलीका लेखिनु, पूर्वीय र पाश्चात्य वा चाहिँ मिश्रित नवीन नयाँ शैलीको प्रयोग गरेर नाट्य लेख्नु। अनि रङ्गमञ्चीय दृष्टिले सफल नाटकहरू लेखिनु। यो आदर्शोन्मुख यथार्थवादी धाराका नाट्यगत प्रवृत्ति हुन्। त्यसपछि सुरु भएको सामाजिक यथार्थवादी धारा हो। त्यो कसले सुरु गरेको? त्यो समयावधि 2003 देखि 2000 कतिसम्मको समयावधि हो? 2003 देखि यो 2012 सम्मको समयावधि हो। यो सुरुवात गर्ने को हुन्? गोपाल प्रसाद रिमालको मसान नाटकबाट सुरुवात भएको हो। अनि यस धारामा कलम चलाउनेहरू गोपाल प्रसाद रिमाल, बासु शशी, मनबहादुर मुखिया लगायतका नाटककारहरू छन्। र यस धाराका धारागत प्रवृत्तिहरू निम्न अनुसार छन् भनेर लेख्ने। सामाजिक समस्याको यथार्थपरक प्रस्तुति, नारीमाथि पुरुषले गर्ने दुर्व्यवहारको चित्रण, सामाजिक जीवनका जटिलता, विकृति विसङ्गतिहरूको तीव्र व्यङ्ग्य, विद्रोहात्मक स्वर, व्यक्तिले भोग्नु परेका विविध पीडाहरूको प्रस्तुति, स्थानीय कथ्य भाषाको प्रयोग, जीवन जगतका विश्वसनीय नाटक लेखन, जीवन जगतका कुराहरू लेखेर विश्वसनीय नाटक लेखन है, समस्यामूलक नाटक लेखन, यी सामाजिक यथार्थवादी धाराका प्रवृत्ति हुन्। अर्को मोड चाहिँ दोस्रो चरण अन्तर्गत मनोवैज्ञानिक धारा आउँछ। त्यो मनोवैज्ञानिक धारा 13 देखि 29 सालसम्मको समयावधि हो। गोविन्दबहादुर मल्ल गोठालेको बुसको आगोबाट मनोवैज्ञानिक धारा, मनोविश्लेषणात्मक धाराको सुरुवात भएको। यो धारामा गोविन्दबहादुर मल्ल र विजय मल्लले कलम चलाएका छन्, बढी चाहिँ योगदान दिएका छन्। अरूले पनि थुप्रै छन्, त्यो मध्ये बढी मल्ल दाजुभाइको छ। अनि योगा धारागत प्रवृत्तिहरू कस्ता हुन्? मानव मनको सूक्ष्म विश्लेषणमा आधारित नाटक लेखिनु, सिगमन्ड फ्रायड है एडगर युग्मका मनोविश्लेषणात्मक सिद्धान्तको प्रयोग गरिएर नाटक लेखिनु, नारीमाथि हुने है अन्याय अत्याचारका मनोवृत्तिहरू, नारीका चाहिँ मनोवृत्तिहरूको चित्रण गरिनु, चरित्र केन्द्रित नाटक हुनु, विभिन्न बिम्ब प्रतीकको चाहिँ सफल प्रयोग गरिनु, समसामयिक विषयवस्तु हुनु, अति यथार्थवाद प्रयोग गरेर नाटक लेख्नु, यौन बाल अपराध मनोविश्लेषणमा आधारित नाटक लेख्नु, सामाजिक विकृति विसङ्गतिको तीव्र विरोध गरिएका नाटक कसमा हुन्छन्? मनोवैज्ञानिक धारामा हुन्छन्। त्यसपछि अर्को चाहिँ मोड भनेको प्रयोगवादी मोड हो, प्रयोगवादी धारा हो। प्रयोगवादी धाराको कसबाट? ध्रुवचन्द्र गौतमको त्यो एउटा कुराबाट सुरु भएर हालसम्म यही धारा रहेको छ। यो धारा ध्रुवचन्द्र गौतम, अशेष मल्ल, मोहन शर्मा, सरू भक्त, गोपाल पराजुली, श्रवण मुकाराम लगायतका
नाटककारहरूले कलम चलाएका छन्। यो धाराका प्रवृत्तिहरू के त चेतन प्रवाह शैलीको प्रयोग, सूक्ष्म कथावस्तुको प्रयोग, अनि नवीन नाट्य शैलीको प्रयोग, अनि भोगवादी दृष्टिकोण भन्दा पनि मानवीय मूल्यलाई चाहिँ आधार मानेर नाटक लेखिनु, अनि स्वैर कल्पनाको प्रयोग गर्नु, सामाजिक विकृति विसङ्गतिमाथि व्यङ्ग्य गर्नु, बिम्ब प्रतीकहरूको प्रयोग गरिनु, चेतन प्रवाह शैलीको प्रयोग गरिनु हो यो प्रयोगवादी मोडको विशेषताहरू। यसरी लेख्ने प्रयोगवादी मोड है। त्यसपछि नाट्य तत्त्वका आधारमा मसान नाटकको विवेचना गर्नुहोस्। नाटकका तत्त्वको आधारमा मसान नाटकको विवेचना गर्नुहोस् भन्यो। तत्त्वका मसान नाटकको उद्देश्य शीर्षक मसान नाटक, अनि त्यसपछि उद्देश्य मसान नाटकको उद्देश्य भनेको के हो त यो नाटकको उद्देश्य यो हो भनेर लेख्ने। मसान नाटकको उद्देश्य मसान नाटक कसै नारीमाथि पनि के गर्नु हुँदैन, अन्याय अत्याचार, आफ्नो स्वार्थका लागि नारी अरूमाथि अन्याय अत्याचार गर्नु हुँदैन भन्ने उद्देश्य राखेर मसान नाटक लेखिएको छ। यदि त्यस्तो राखियो भने सबैको जीवन के हुन्छ, मसान हुन्छ भनेर देखाउनु यो नाटकको उद्देश्य हो भनेर भन्नु पर्यो। उद्देश्य विषयवस्तु, त्यहाँ भएको सार विषयवस्तुहरू लेख्ने, अनि संवादका कुरा लेख्ने, अनि अभिनयका कुरा, अभिनय गर्नका लागि के छन्, पात्रका कुरा लेख्ने, भाषा शैलीका कुरा लेख्ने, दृष्टिबिन्दुका कुरा लेख्ने। यो सबै के हो त यसरी लेखेर नाट्य तत्त्वको आधारमा नाटकको के गर्ने, विवेचना गर्ने हो। लक्ष्मीप्रसाद देवकोटा र शङ्कर लामिछानेका निबन्धात्मक प्रवृत्तिको तुलनात्मक समीक्षा गर्नुहोस् भने यी दुवै आत्मापरक चाहिँ के हुन् त निबन्धकार हुन्। लक्ष्मीप्रसाद देवकोटाले आधुनिकताको सुरुवात गरेका हुन्, दुवै आत्मापरक निबन्धकार हुन्। यिनीहरूको समानता भनेको दुवै स्वच्छन्दतावादीलाई आत्मसात गर्ने हुन्। तर यिनीहरूको केही फरक छ। फरक भनेको देवकोटाले रमरम बौद्धिकताको प्रयोग गर्छन्, हार्दिकता पाइन्छ, अनि उनी चाहिँ पोथी गद्य भाषाको प्रयोग गर्छन्। उनी चाहिँ स्वच्छन्दतावादी भएर लेख्छन्, रहस्यमय मूलक निबन्धकार हुन्। शैली शिल्पलाई देवकोटा त्यति जोड दिँदैनन्। तर अब केही यिनका फरक हेर्ने हो भने शङ्कर लामिछाने प्रयोगवादी के हुन् त निबन्धकार हुन्। उनी चाहिँ निजी अनुभूतिलाई लेख्छन्, देवकोटा पनि निजी अनुभूतिलाई लेख्छन्। उनको निबन्धमा चिन्तन पाइन्छ, प्रयोगवादी हुन्, चिन्तन पाइन्छ। मान्छेका जटिलता, जीवन भोगाइका कुरालाई बढी प्राथमिकता दिन्छन्, अनि चेतन प्रवाहको शैलीको प्रयोग गर्छन्। प्रयोगवादी के हुन् त निबन्धकार हुन्। यिनी परम्परागत मूल्य मान्यताको के गर्छन्, विरोध गर्छन्। यी चाहिँ के हुन् त तुलना गर्न लायक पक्ष हुन्। केही समानता पनि छन्, धेरैजसो समानता छन्। अब शङ्कर लामिछाने देवकोटाकै प्रभावमा परेर निबन्ध लेख्ने निबन्धकार हुन्। त्यसकारणले उनको प्रभाव पाइन्छ। ल यो हामीले वस्तुगत प्रश्नको छलफल गऱ्यौँ। आजलाई यति नै। अब अर्को भिडियोमा हामी पुनः आज हामीले यो विषयगत प्रश्नहरूको छलफल गऱ्यौँ। अब अर्को कक्षामा हामी पुनः वस्तुगत प्रश्नको छलफल गर्नेछौँ। आजलाई यति नै। तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईहरुलाई कस्तो भिडियो चाहियो त्यस्तै खालको भिडियो हामी आगामी दिनमा बनाउनेछौँ। हस्त, धन्यवाद।